आजको चर्चामा टेक्नोलोजीमा मोबाइल र मानवको सम्बन्ध यसमाथि चर्चा गरौँ। टेक्नोलोजी मध्येमा मोबाइल मानवको सबैभन्दा नजिक आएको छ, सबैभन्दा असरदार रूपमा यसको सम्बन्ध बनेको छ। जुन हाम्रो हातमा छ, हातमा जे छ फेरि त्यो संसार नै छ। यो संसार नै हातमा भएको संसारको सार होइन, फेरि संसारको बाहिरी रूप हातमा छ। त्यो जानकारीगत शिक्षा हातमा छ, अनि ऊ व्यक्ति मानव यस्तो यान्त्रिक बनेको छ जो अरू जैविकता भन्दा त उच्च देख्न सक्छौँ बाहिर, तर भित्र ऊ सबैभन्दा निरीह र कमजोर भएको छ। लगभग ऊ जीव नै होइन। अब मानव यस्तो अवस्थामा छ, अब यो जैविकता होइन, यो पनि एउटा साधन हो, जस्तो हामीले टेक्नोलोजीमा कम्प्युटरलाई युज गर्छौँ, यस्तै यन्त्र बन्यो। आजको मानव यन्त्र, पूर्ण रूपमा यन्त्र मानव बन्यो। यो अरू मानवभन्दा तल्लो चेतन स्तर भएका जीव भन्दा पनि विकृत भएर ऊ यन्त्र मानवको रूपमा खडा भएको छ। अब यो यन्त्र मानव को हामीले फाइदाको रूपबाट, बाहिरी रूपबाट हेऱ्यौँ भने त फेरि फाइदा नै फाइदा पनि देख्छौँ, किनकि यो यन्त्रले सब थोक जान्ने भएको छ, सब थोक जानेको छ। फेरि यो जानेको, यो जानकारी, यो जान्ने ज्ञान होइन, यो अज्ञान हो। त यस्तो अज्ञान यन्त्र बनेको छ, यो महायन्त्र बनेको छ। यो महायन्त्रको आँखाबाट त यो धेरै अद्भुत लाग्छ। फेरि यही अद्भुतलाई नै हामीले मानिसको उचाइ सम्झ्यौँ भने त मेरो भन्नु केही छैन। यो एउटा अपाङ्गता, एउटा अपाङ्गताको स्वीकार्यता। फेरि तर मानव त्यो चेतन उचाइ भएको जीव थियो जसले अस्तित्वलाई जान्न सक्थ्यो, सारलाई जान्न सक्थ्यो, सारसहित बाँच्न सक्थ्यो, पूर्ण बन्न सक्थ्यो, ऊ स्वस्थ बन्न सक्थ्यो, ऊ सम्पूर्ण बन्न सक्थ्यो, ऊ सर्वे सर्वा बन्न सक्थ्यो। तर आजको मानिस, हामीले वास्तविक रूपमा जान्नको लागि जानुपर्नेछ हस्पिटल, जहाँ ऊ यति निरीह भएर बाँचेको रहेछ भन्ने हामीलाई थाहा हुन्छ। यति रोगी भएको छ, अब यो त बाहिरी रोग भयो, त उसको चेतन उचाइको रोग त हामीलाई थाहा नै छैन, विज्ञानलाई थाहा नै छैन। यो मानवको यो अन्तसको क्षमता त विज्ञानलाई थाहा नै छैन। त्यो आत्म ऊर्जा आउँछ कि आउँदैन,
कहाँ छ यो त विज्ञानले जान्न नै सक्दैन हो त्यो जान्न नै नसकेको त्यो महा ऊर्जा मानिसले पाउन सक्थ्यो त्यो महा ऊर्जा भोग्न सक्थ्यो त्यो महा ऊर्जालाई जीवनमा उपयोग गर्न सक्थ्यो अब यो सार नै नभएको यो यन्त्रको महानताको आँखा बाट हेऱ्यौँ भने त यो मोबाइल फोनले मानिसलाई धेरै बनाएको छ मूल्यवान सबैभन्दा ठुलो जान्ने विज्ञता यो सब थोक बनाएको छ फेरि यो सबै अज्ञानता हो यो जानकारी मात्र हो जानकारी केवल अज्ञानता हो अन्धकार हो फेरि अन्धकार नै सत्य हो फेरि अन्धकार पनि उति नै सत्य हो फेरि यो आधा सत्य हो फेरि यो नै सत्य हो भन्न पनि मिल्छ बाहिरको रूप भन्दा अन्धकार नै सत्य हो सार अन्धकार हो त हामी जानकारीगत रूपमा यति अन्ध भएका छौँ यति अज्ञान भएका छौँ यो उधारो ज्ञान उधारो शिक्षाले हामी भरिएका छौँ अब मोबाइलबाट हामीलाई सबै थोक जानकारी भयो अब यो जानकारीलाई हामीले ज्ञान सम्झ्यौँ त यही दुर्भाग्य भयो दुर्भाग्य यही भयो कि हामीलाई मोबाइल फोनबाट जति जानकारी मिल्छ त्यो ज्ञान होइन त्यो सबै अज्ञान हो अब ज्ञान के हो ज्ञान त्यो हो जो अनुभव हुन्छ अस्तित्वगत रूपले अनुभव हुन्छ अनुभव भनेको अस्तित्वको आँखा अब बाहिरी जानकारीलाई अनुभवमा ल्याउनको लागि हामीले आफ्नो सार बाहिरी रूपको सार के हो त्यो जान्नु पर्यो यस बाहिरी रूपको कारण के हो बाहिरी रूप त अनेक छ यो हामीलाई सबै थाहा भयो अब यो बाहिरी रूप नै कहाँबाट आएको यसको मूल के हो कारण के हो त्यो जान्नको लागि हामीले अस्तित्व जान्नुपर्ने हुन्छ जसलाई ज्ञान भन्छ त यो ज्ञान सहित यो शिक्षा यो जानकारी यो मोबाइल फोन हातमा भएको भए त यसबाट हामी विचलित बन्ने थिएनौँ हामी यन्त्र बन्ने थिएनौँ त त्यो भएन हामीलाई केवल उधारो जानकारी मात्र भयो जसलाई हामीले यसैलाई ज्ञान ठान्यौँ यसलाई जान्नु नै विज्ञता ठान्यौँ आजको शिक्षाको सबै जोड यसैमा छ हामीलाई त्यो बोध के हो त्यो अस्तित्वको ज्ञान के हो यसतर्फ हामी बन्द भयौँ अब यतातर्फ हामीले ध्यानको चक्षुले हेर्नुपर्नेछ यदि कसैको जीवनमा ध्यान छ भने फेरि ऊ अपाङ्ग बन्ने छैन ऊ यन्त्र बन्ने छैन
उसले बाहिरको शिक्षा पनि बाहिरको जानकारी पनि होसले देख्नेछ, अस्तित्व सहित देख्नेछ। तब बीचमा सपाङ्ग बन्नेछ। तर जसको जीवनमा ध्यान छैन, जसले होसले देख्दैन, जसले अस्तित्व सहित देख्न सक्दैन, ऊ यन्त्र भएको छ, ऊ विचलित भएको छ, ऊ विकृत भएको छ, ऊ समाप्त भएको छ। फेरि यही विचलित विकृत मानव यन्त्रलाई नै हामीले मानेका छौँ, यो नै हो भन् ठानेका छौँ। यो त हो, यो बाहिरी रूप त छ, यो बाहिरी रूप सबै जान्न पनि सक्छ, मानिसले जान्नु पनि पर्छ, तर अस्तित्व सहित जानुपर्छ, यो अनुभव सहित जानुपर्छ, यसको कारण सहित जानुपर्छ। यही जान्ने क्षमता मानवमा छ। यो क्षमताको उपयोग भएन भने त ऊ विचलित भयो, विकृत भयो, निरीह भयो, जो आजको मानिस छ। फेरि आजको सभ्यता यही निरीह, यही विकृत र विचलित मानवलाई नै व्यवस्थित बनाएको छ, संस्कारित भएको छ, यसमै हाम्रो बानी भएको छ। र हामी योभन्दा अर्को त कोही छ भने यसलाई हामीले पूजा गर्छौँ, यसलाई हामीले चित्कार गर्छौँ, मानेका छौँ, त्यो जानेका छैन। त्यो अस्तित्व जान्नेवाला, त्यो कारण जान्नेवाला, त्यो अनुभव भएको, त्यो ज्ञानले देख्नेवाला त्यो समाप्त भयो। त्यो हामीभित्र नै छ, त्यो ईश्वरीय स्थिति। यो सहित हामीले यसलाई ल्याउनु पर्थ्यो। अब फेरि मोबाइल फोनमै जाउँ। मोबाइल फोनले हामीलाई बाहिरको संसार सबै हातमा ल्याइदियो। यो हातमा ल्याएको राम्रो थियो, यदि हाम्रो होस भएको भए, अस्तित्व जान्ने क्षमता भएको भए, त्यो ईश्वरीय स्थिति भएको भए, यदि हामीले ध्यानले देख्न सक्ने छौँ भने त्यो ठिक थियो, यसलाई हामीले ठिकसँग देख्न सक्थ्यौँ। यदि त्यो क्षमता छैन भने हामी पूर्ण यान्त्रिक बन्छौँ, बाहिरको जानकारीमा अपाङ्ग बन्छौँ, र त्यो अपाङ्गताले हाम्रो जीवन निरीह बन्छ। त्यो शारीरिक रूपमा, मानसिक रूपमा, सबै रूपमा हामी विचलित विकृत र अपाङ्ग बन्छौँ। यसको असर यति व्यापक छ, यो शब्दमा भनेर सकिँदैन। फेरि यसको असरलाई हामीले फाइदाको रूपमा पनि मोड्न सक्छौँ। यसबाट फाइदा पनि छ, यसलाई फाइदाको रूपले उपयोग गर्न सक्छौँ। जस्तो फोनले अप्रत्यक्ष जानकारी हाम्रो हातमा छ, फेरि प्रत्यक्षताको सम्बन्ध समाप्त भएको छ। अब प्रत्यक्ष र अप्रत्यक्ष यति फरक छ, जस्तो फोटोमा देखिएको मानव र वास्तविक रूपमा हाम्रो सामुन्ने भएको मानवसँगको सम्बन्धको फरक जान्नलाई थोरै ध्यानको चक्षु नै चाहिन्छ, थोरै होस नै चाहिन्छ, अनुभव नै चाहिन्छ, यो शब्दमा भनेर बुझ्न सकिँदैन। अब त्यो सम्बन्ध त यहाँ तोडिएको छ। प्रत्यक्ष रूपमा हामीले जुन जानकारी हासिल
गर्नुपर्ने थियो यो सम्बन्ध यो मोबाइल फोनले तोडिदिएको छ अप्रत्यक्ष जानकारी भएको छ फेरि यो अप्रत्यक्ष जानकारीलाई फेरि यो अप्रत्यक्ष जानकारी संसार नै समेटिएको छ यति व्यापक छ फेरि प्रत्यक्ष भनेको आँखा अगाडि त्यो थोरै भएर आउँछ फेरि अप्रत्यक्ष सम्पूर्ण रूपमा आएको छ अब यहाँ यो फाइदा छ यहाँ सम्पूर्ण रूपले अप्रत्यक्ष रूपले आएको छ यो फाइदा भएको छ हामीले अप्रत्यक्ष रूपको थोरै जानकारीसँगको सम्बन्ध छुटाए पनि अप्रत्यक्ष रूपको जानकारी जो आएको छ यो फाइदाको रूपमा पनि उपयोग गर्न सक्छौँ तर फाइदा उसलाई यति बेला मात्र मिल्नेछ जति बेला ऊ स्वयंमा रहनेछ ऊ आफू होसपूर्ण रहनेछ आफू प्रत्यक्ष रहनेछ आफू अस्तित्वसहित रहनेछ उसको लागि यो अप्रत्यक्ष जानकारी फाइदाजनक छ तर जो होसपूर्ण छैन जो त्यो अस्तित्वको आँखाले देख्न सक्दैन उसको लागि यो भयानक विष समान छ उसको जीवन यहाँ समाप्त हुन्छ ऊ एउटा यन्त्रदास बन्छ र आजको सबै मानिस यही यन्त्रदास बनेको छ विकृत बनेको छ अब यो प्रत्यक्ष र अप्रत्यक्षतालाई अब यसले गर्ने असर यसको व्याख्या व्यापक गर्नुपर्नेछ यो अन्त चर्चा गर्नेछु यहाँ यति गरौँ कि हामी स्वयंमा त्यो होसको आँखा बनाउन सक्यौँ भने हाम्रो यो अन्तसको क्षमता जे हो त्यो अन्तसको क्षमता यो स्वयंको क्षमता हामी स्वयंमा रहन सक्यौँ भने यो बाहिरको जानकारीगत जुन अप्रत्यक्ष एउटा फोनमा संसार समेटिएर आएको छ यसलाई हामीले ठिक ढङ्गले उपयोग गर्नेछौँ यदि हामी स्वयं नै भएनौँ स्वयं नै छैनौँ कारण नै जान्दैनौँ अस्तित्वको आँखाले नै देख्दैनौँ भने यो संसारले हामीलाई खाइदिनेछ हामी समाप्त भएर जानेछौँ समाप्त भएका छौँ यो जानौँ आज हामी जो छौँ हाम्रो व्यक्तित्व समाप्त भएको छ यसको कुनै मूल्य नै छैन यो एउटा यन्त्रको रूपमा उपयोग गरेको छ हामी उपयोग भएका छौँ फोनमा अब हामीले फोनलाई उपयोग गर्न सक्ने बनाऊ होसपूर्वक तब जब होसले देख्नेछौँ तब यो फोनलाई उपयोग गर्न हामीले समयबद्धता ल्याउन सक्छौँ एउटा थोरै समयमा यो समग्र जानकारी जे हाम्रो हातमा छ यो हामीलाई कति चाहिएको हो के चाहिएको हो यसको अर्थ के हो हामीले त्यसमाथि जिज्ञासा गर्नेछौँ हामीले फोन उठाउँदा मलाई के चाहिएको छ यहाँ संसारसँग सम्बन्ध यसले राख्नेछ र यसको लागि समय हामीले तय गर्नुपर्नेछ आज हामी सम्पूर्ण समय फोन हातमा उठाएर नै व्यस्त भएका छौँ यसले हाम्रो यान्त्रिकता तीव्र रूपमा बढाइदिएको छ यो ठुलो दुर्भाग्यको विषय बनेको छ त अब यो होसतर्फ जाउँ जीवनमा ध्यानलाई जोडौँ हामीले जीवनमा एक दुई घन्टा मात्र ध्यानलाई जोड्न सक्यौँ भने त्यो समयबद्धता बन्नेछ त्यो फोन हामीले उपयोगको लागि
उठाउनेछौँ, सदुपयोग गर्नेछौँ र हामी यन्त्र बन्ने छैनौँ, मानव नै बन्नेछौँ। आजको लागि यति नै।